हेलो युट्युब टिचनेप युट्युब च्यानलमा अब आजदेखि हामी एउटा एचटिएमएल बेसिक एचटिएमएल कोडिङको सिरिज स्टार्ट गर्नेवाला छौँ है। र यसको लागि चाहिँ यो फर्स्ट एपिसोडमा चाहिँ हामी बेसिक एचटिएमएल फर्म डिजाइन मात्र गरेर देखाउनेवाला छौँ होइन। र अपकमिङ भिडियोजमा हामी यसलाई कसरी रियल्ली लगइन कसरी हुने भन्ने कुरामा डिस्कस गर्छौँ। र त्यसपछि हामी एउटा रियल्ली लगइन गर्न मिल्ने वेबसाइट बनाउँछौँ जसमा लगइन गरेर युजरले केही पोस्ट गर्न मिल्छ। र त्यसको लागि हामी एउटा सबलाइम टेक्स्ट एडिटर भन्ने एउटा सफ्टवेयर डाउनलोड गर्छौँ है। यो चाहिँ एउटा कोड एडिटर हो। गुगलमा गएर सबलाइम टेक्स्ट एडिटर सर्च गर्नुहोस् अनि एउटा लिङ्क पाउनुहुन्छ। जस्तै यसरी यहाँ गएर त्यो डाउनलोड्स फर विन्डोज भन्ने अप्सन छ, यसलाई क्लिक गर्ने। त्यसपछि आफ्नो विन्डोजमा डाउनलोड हुन्छ हजुरकोमा होइन। र यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र ओपन गर्न चाहिँ यसरी विन्डोजमा गएर सबलाइम टेक्स्ट एडिटर सर्च गर्दा पनि भेटिन्छ। यसरी यहाँ गएर सबलाइम सर्च गर्दा भेटिन्छ। यो ओपन गर्नुहोस्। आफ्नो विन्डोज 7 छ भने अलिकति फरक स्टेप होला है। अब हामी सबलाइम टेक्स्ट एडिटर ओपन गरौँ। त्यसमा एउटा एचटिएमएलको बेसिक एउटा एचटिएमएल ट्याग दिएर स्टार्ट गरौँ है। एचटिएमएलको लागि बेसिक ट्याग भनेको एउटा एचटिएमएलको स्टार्टिङ ट्याग हुन्छ अनि इन्डिङ ट्याग हुन्छ। जस्तै म यहाँ लेख्दैछु, यस्तो जुम गरेर हजुरलाई म देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ एउटा एचटिएमएल लेखिएको छ र अर्को इन्डिङमा यस्तो डिभाइडको एउटा सिम्बल दिएर एचटिएमएल ट्यागलाई इन्डिङ गरिएको छ है। ठिक छ, म तलको काटिदिन्छु र देखाउँछु हजुरहरूलाई। स्टार्टिङ भयो, स्टार्टिङको सेम ट्यागमा यस्तो यो डिभाइडको सिम्बल दिएपछि यो इन्डिङ ट्याग हुन्छ होइन। र यसलाई हामी यसो सेभ गर्छौँ। अब सेभ गर्दा चाहिँ फाइल नेमको पहाडी .html लेखेर सेभ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ बल्ल यो क्रोम ब्राउजरहरूले चाहिँ यो एउटा वेबको डिजाइन फाइल भनेर डिटेक्ट गर्छ है। यसलाई मैले डेस्कटपमा राखेको छु है, डेस्कटपमा सेभ गरेको छु। र यसलाई मैले राइट क्लिक गर्छु अनि त्यहाँ चाहिँ ओपन विथ गर्छु नि, गुगल क्रोम अथवा कुनै ब्राउजरमा दिन्छु है। त्यसपछि चाहिँ यो एउटा वेबसाइट जुन डिजाइन गरेको डिजाइन त केही पनि गरिएको छैन, त्यो चाहिँ हाम्रो एउटा तर जे छ यो एउटा सिम्पल डिजाइन देखिएको छ। अब हामी यसमा एचटिएमएलको यो हेड ट्याग दिन्छौँ होइन। अनि त्यसपछि चाहिँ अर्को बडी ट्याग भन्ने हुन्छ, त्यो पनि राख्छौँ। यो चाहिँ यसलाई स्केलेटन भन्छ क्या एचटिएमएलको। जस्तै हाम्रो शरीरमा पनि टाउको र ज्यान हुन्छ नि, हड्डी हुन्छ नि, त्यस्तै स्केलेटन भन्छ क्या। बेसिक चाहिँ यति चाहिँ हुनैपर्ने कुराहरू हुन्। यसलाई मैले एउटा कमेन्ट आउटमा लेखिदिएको छु है। यसो कमेन्ट गरेर यो जुन मैले आइकन यो जुन एरो दिएको छ नि, यो गराएपछि चाहिँ त्यो बिचको कोडहरू चाहिँ एचटिएमएल एडिट गर्दैन। र यसलाई चाहिँ कमेन्ट भन्छ कि यसमा लेखेको कुराहरू चाहिँ युजरलाई केही बुझाउनलाई काम लाग्छ। र यहाँ पनि अर्को मैले माथि स्टार्टिङ र इन्डिङ टाइम भनेर लेखिदिएको छु ताकि भिजिटर्सहरू कसैले अब मानौँ यो कोड त्यो म यो प्रोजेक्टमा म एक्लै लगाएको छु होइन, मानौँ पछि गएर यो प्रोजेक्टमा 2-3जना अरू मान्छेहरू पनि म लगाएको छु भने उनीहरूले यो कोड हेरेर चाहिँ उनीहरूले सबै बुझोस् कि यो के हो। ल हेर मैले त यसमा मैले index.html भन्ने यो जुन पेज खोलेको छु होइन, यसलाई खोल्दाखेरि माथि चाहिँ index.html लेखाएको छ होइन। तर facebook.com खोला हेरौँ एकचोटि। फेसबुकमा माथि खोल्दा माथि फेसबुक भन्ने देखाएको छ। त्यस्तै गरी हामीले अरू वेबसाइटहरू खोल्दा पनि त्यो जस्तै गुगल खोल्दा गुगलमा पनि माथि गुगल देखेको छ होइन, तर यसमा चाहिँ जो देखिएको छैन। यो किन भन्दाखेरि चाहिँ हामी यो जुन हेड ट्याग छ नि, यो जुन एचटिएमएलको हेड ट्यागमा टाइटल भन्ने ट्याग हुन्छ क्या। यो टाइटलमा मैले यसरी यो वेबसाइटको नाम के हो त्यो लेखिदिएँ भने चाहिँ त्यो वेबसाइटको टाइटल मात्रै देखिन्छ। जस्तै मैले यहाँ माई ब्लग लेखेँ होइन, माई ब्लग लेखेर सेभ गरेँ भने अब गएर चाहिँ मैले त्यो ब्राउजरमा त्यो यो पेज हेरेँ भने त्यसमा चाहिँ त्यो जुन टाइटलमा चाहिँ त्यो माई ब्लग देखिन्छ। यो चाहिँ एउटा वेबसाइटलाई चिनाउने एउटा बाटो पनि हो। यो चाहिँ त्यस्तो कम्पल ब्लग भन्ने देखिएको छ। ल अब हामी चाहिँ लगइन पेज बनाउनेतिर लाग्यौँ है त। लगइन पेज सम्बन्धी जुन वेबसाइटको सबै डिजाइनिङ सम्बन्धी कामहरू सबै हामीले चाहिँ बडीभित्र गरिन्छ। यो बडीमा हामीले जे पनि डिजाइन गर्ने कामहरू, बडीमा जुन पनि डिजाइन गर्छ त्यो सबै चाहिँ यो वेबसाइटको जुन बिचको भागमा देखेको छ नि त्यहाँ देखिने। र हेडमा राखेको कोडहरू चाहिँ जुन ब्याकग्राउन्ड भन्ने कुराहरू अथवा टाइटलहरू चाहिँ त्यो हेडिङमा गएर बस्छ है।
ल यो बडीमा अब हामी एउटा लगइन पेज बनाउँछौँ, त्यसको लागि चाहिँ एउटा हामी डिभ लिन्छौँ। यो डिभ ट्याग चाहिँ डिभलाई यसरी हामीले एउटा डब्बा जसरी बुझ्न सकिन्छ क्या, डब्बा अथवा कन्टेनर भनौँ न। यसमा म एउटा कमेन्ट गरेर लेखिदिएको छु होइन, आफूलाई बुझ्न सकिन्छ भनेर। यो डिभ चाहिँ एउटा एउटा एक प्रकारको एउटा बक्स जस्तै हो क्या। जस्तै इक्जाम्पललाई हेरौँ होइन, एउटा बक्सभित्र हामीले अर्को बक्स राखेर के सामान राखे जस्तै यो डिजाइनमा पनि यस्तो यो गुगलको सर्च पेजमा पनि यो सोर्स भन्ने कुरा जुन छ नि, यो पनि डब्बामा छ। त्योभन्दा माथिपट्टि जुन डिजाइन जो आएको छ न्यु इयरको जुन देखाएको छ त्यो पनि एउटा बक्समै हो। त्यस्तो गरी हामीले एउटा बक्स बनाउँछौँ है, त्यो बक्सभित्र एउटा फर्म हाल्छौँ। यहाँ चाहिँ एउटा एचटिएमएल फर्म लेख्छौँ। यो फर्म लेखेपछि जस्तै हामीले नर्मल्ली जुन स्कुल कलेजमा भर्ने फर्म हुन्छ नि, यो पनि त्यस्तै फर्म भनेर बुझ्दा हुन्छ। यो फर्म दियौँ, फर्मभित्र हामीले इनपुट दिन्छौँ। यो इनपुट ट्यागमा चाहिँ टाइप अब हामीले एउटा इमेल माग्छौँ युजरको है, टाइपमा इमेल लेख्थ्यौँ है, अनि इमेल लेख्छौँ। अनि चाहिँ नेम चाहिएन होइन, प्लेस होल्डरमा चाहिँ हामीले जस्तै इन्टर इमेल लेखिदिउँ है। यो प्लेस होल्डर चाहिँ के भन्दा चाहिँ अहिले चाहिँ जस्तो म इमेल लेखेँ, यहाँ चाहिँ यो इमेल लेखिरहेको छु मैले। प्लेस होल्डरमा जे लेखेँ नि त्यो भ्यालु होइन, त्यो चाहिँ कसैमा टाइप गर्नु त आफै हराएर जान्छ होइन। चाहिँ मैले इन्टर यो इमेल लेखेँ, यो युजरले टाइप गर्नु त अगाडि हिँड्नु दिएको क्या, यहाँ चाहिँ यो इमेल लेखेँ भन्ने हिँड्नु दिएको त्यो चाहिँ। र त्यसको लागि चाहिँ मैले त्यो प्लेस होल्डर भन्ने ट्याग युज गरेको छु। यसरी चाहिँ यो इमेलको यो एउटा इमेल माग्ने एउटा फर्म जुन युजरले इनपुट गर्ने फिल्ड चाहिँ बन्यो हामीसँग। हामीलाई यो एचटिएमएल सम्बन्धी बेसिक अझै थप कुरा चाहिए जान्न मन छ भने चाहिँ एउटा टप टु 3 स्कुल्स भन्ने एउटा वेबसाइट छ है। यसले चाहिँ यो यस्तो एचटिएमएलको सबै कुराहरूले यसमा राम्रो रेफरेन्सहरू पाइन्छ। यसमा गएर एचटिएमएलको चाहिँ वेब टेम्प्लेट्सहरू के देखाएको छ है। अनि अहिले यो वेब डेभलपमेन्टमा जाऊँ र त्यहाँ माथिपट्टि एचटिएमएल देखाएको छ, यहाँ पनि हल्का कोड देखाएको छ है। तर यसको माथिपट्टि हेर्दा पनि एचटिएमएल सिएसएस, जस्तै त्यहाँ एचटिएमएल सिएसएस देखाएको छ। त्यो एचटिएमएलमा गएर चाहिँ हामीले बेसिक एचटिएमएल कोर्स हेर्न सकिन्छ। जस्तै यसमा आइडी जस्तै यहाँ ब्लक टाइप एचटिएमएल लेखेर एचटिएमएल हेड पेज टाइटल के दिएको छ। यदि हामीलाई के गरेर यो अप्ठ्यारो भयो बुझ्न सकेन भने चाहिँ यो W3 स्कुल्समा जानु अनि यहाँबाट चाहिँ हल्का आइडियाहरू हुन पाइन सकिन्छ क्या। ठिक छ, हामी अब कोडतिर लाग्यौँ। अब त्यहाँ हामीले एउटा जस्तै बडीभित्र मैले यस1 भन्ने ट्याग दिएँ, यहाँभित्र मैले हेलो वर्ल्ड लेखेको छु। त्यो यस1 भनेको हेडिङ 1 हो। हेडिङ 1 भनेको अलिकति ठुलो साइजको हेडिङ हुन्छ। जस्तै मैले सेभ गरेँ भने हेलो वर्ल्ड देखियो नि, यो चाहिँ अहिले हामीलाई जरुरी छैन, अहिले काट्दिउँ होइन। जस्तै मैले त्यो S1को स्टाइल दिएँ, त्यहाँ स्टाइललाई म चाहिँ टेक्स्ट एलाइजन सेन्टर गरेँ भने चाहिँ त्यो टेक्स्ट चाहिँ ठ्याक्क सेन्टरमा आएर बसिन्छ। रिफ्रेस गरौँ, सेन्टरमा आएर बस्यो नि। यो हामीलाई अहिले जरुरी त छैन, तर त्यसमा बुझाउनलाई देखाएँ। यसरी चाहिँ अब यो अब इनपुट बनायौँ। तर यसमा चाहिँ हामीले थप कुराहरू गर्नु जस्तै त्यहाँ इमेल त लियो, अब त्यसमा पासवर्ड फिल्डहरू राख्न पऱ्यो। हजुरले यो वेबसाइट चेक गर्न सक्नुहुन्छ, यो अर्का रिफ्रेसहरू यसमा राम्रो दिइरहेको छ सिग्नललाई सुरुवात गर्न। र ठिक छ, हामी इमेलको फिल्ड बनायो। अब यसलाई कपी गर्छौँ, यसलाई कपी गर्छौँ र पेस्ट गर्छौँ। यसमा चाहिँ टाइप इक्वल टु पासवर्ड राखिदिन्छु मैले। प्लेस होल्डर चाहिँ इन्टर योर पासवर्ड, पी क्यापिटल। यसलाई सेभ गरौँ। अब त्यहाँ इन्टर यो इमेल, इन्टर यो पासवर्ड दुइटै फिल्ड देखाएको। तर यो चाहिँ हेर्दा सिधै एउटै लाइनमा छ क्या, एउटै लाइनमा छ। र यो मलाई अलिकति मन परेन, तर यसमा म के गर्छु भन्दा ब्रेक भनिदिन्छु, बिआर। यो ब्रेक कमान्ड लेखेर छ तर ट्याक्क सेपरेट गरिदिन्छ, दुइटै लाइनमा गरिदिन्छ। तर अझै पनि तिनीहरू दुइटाको बिचसम्म अझै पनि लाइन छैन। भनेपछि यसलाई म त्यो एउटा ब्रेक लिएको छु, यसलाई अझै एउटा यसलाई कपी गरेर पेस्ट गर्छु। दुइटा ब्रेक भएपछि चाहिँ अलिकति बढी स्पेस दिन्छ यसले। कपी पेस्ट गर्थ्यौँ, सेभ गरौँ, अलिकति स्पेस दियो। ठिक छ, भने चाहिँ इन्टर इमेल, इन्टर पासवर्डको फिल्ड बन्यो। यो चाहिँ सिम्पल जस्ट मार्कअप, जस्ट डिजाइन मात्र हुनु। यसलाई अब स्टाइल गर्न बाँकी नै छ है। अब म के गर्छु भन्दाखेरि यो चाहिँ एउटा डब्बा भयो। यो चाहिँ कस्तो डब्बा भन्दा चाहिँ इमेलको जुन फर्मलाई ह्यान्डल गरेको डब्बा छ। जस्तै मैले यहाँ गएर हेऱ्यो भने, यहाँ गएर इन्सपेक्टिङ गरेर मोर टुल्समा गएर त्यहाँ डेभलपर्स टुल्स भन्ने छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ हेरौँ भने त्यहाँ चाहिँ एचटिएमएलको जस्ट डिभ मात्र दिएको छ होइन। त्यहाँ मार्जिन देखेको छ, त्यो डिजाइन कस्तरी बनेको, लेआउट कस्तरी बनेको छ यहाँ हेर्न सकिन्छ। यो चाहिँ हजुरलाई अहिले चाहिँदैन, यसलाई नहेर हुन्छ। जस्ट मैले देखाउनलाई यो देखाएँ, यसलाई त्यति ध्यान नदिए हुन्छ, यसले काट्दिएँ मैले। अब यहाँ कोडमा जाऊँ। यो चाहिँ एउटा यो डिभ चाहिँ फर्मको डिभ भयो, जुन फर्मलाई अहिले चाहिँ फर्म चाहिँ यो डब्बा यो डिभभित्र रहोस् होइन। तर म अझै एउटा डिभ बनाउँछु जसमा चाहिँ पुरा यो सबै कुरा रहोस् क्या। यो डिभलाई चाहिँ म नाम दिन्छु, यो क्लासले चाहिँ चलाउन सकिन्छ, लगइन फर्म चलाउन सकिन्छ। त्यहाँ चाहिँ मैले यो जुन बडीको मुनिपट्टि अझै एउटा डिभ बनाउँछु, त्यो डिभको चाहिँ क्लास दिन्छु। त्यसलाई चाहिँ म के दिन्छु भन्दाखेरि चाहिँ कन्टेनर दिन्छु।
त्यसलाई काट्दिउँ र यसलाई चाहिँ ठ्याक्क यो जुन बडीको मुनिपट्टि कन्टेनर छ भने चाहिँ अब जुन त्यसले इन्डिङ गर्न चाहिँ बेच्नु हुँदैन है त्यो बडीको स्टार्टिङमा चाहिँ बडीको भन्दा अब जस्तो इन्डिङ ट्यागभन्दा माथिपट्टि त्यसलाई पेस्ट गरिदिन्छ यसले गर्दा चाहिँ कोड कम्प्लिट हुन्छ जस्तै त्यो चाहिँ बडीभन्दा मुनिपट्टि कन्टेनर भन्ने ठुलो पेज ऱ्याप भन्ने जसमा चाहिँ पुरै होल पेज यसमा रहन्छ सबै पेज त्यसमा रहन्छ र चाहिँ अर्को जुन त्यहाँ डिप छ यो लगइन फर्म भन्ने त्यो चाहिँ जस्ट फर्मको लागि मात्र रहन्छ है म एउटा नयाँ फाइल बनाउँछु यसलाई चाहिँ म लेख्छु style.css STYL स्टाइल नाम चाहिँ जे राखे नि भयो होइन .css चाहिँ पछाडि हुनुपर्छ त्यस लास्टमा चाहिँ .css लिएर सेभ गर्छु है यो चाहिँ हाम्रो डिजाइनिङ CSS भन्छ क्या जुन डिजाइनिङ सम्बन्धी कामलाई कलर्सहरू चाहिँ निकाल्छ त्यसलाई त्यसमा गरिन्छ त्यसलाई चाहिँ हामी इन्क्लुड गर्छौँ कसरी भन्दा LINK लिङ्क हेडभित्र है हेडभित्र लिङ्क भनेर यसलाई मैले लेखिदिएपछि लिङ्क लेख्ने RL = स्टाइल सिट हो नि त यो अनि टाइप = चाहिँ text/css लेखेर चाहिँ यसलाई हामी सेभ गर्छौँ र एचटिएमएलमा चाहिँ त्यो CSS फाइललाई इन्क्लुड गर्छौँ त्यो कहाँ छ भन्दाखेरि चाहिँ हामी एडिटरमा छौँ भने चाहिँ यसैमा गएर style.css भन्ने कुरा लिङ्क गरिदिन्छ र यहाँ मैले जे कोड लेख्छु जुन CSS जुन डिजाइनिङ सम्बन्धी कोड लेख्छु त्यो चाहिँ त्यहाँ सेभ हुन्छ र त्यो यस्तै यहाँ देखिन्छ यहाँ चाहिँ अहिले डिजाइनमा देख्छौँ कि यहाँ यो इनपुटको साइडमा चाहिँ अलिकति ग्याप दिएको छ र माथिपट्टि अलिकति ग्याप दिएको छ यो चाहिँ हामीले दिएको होइन यो चाहिँ कुनै ब्राउजरमा पहिलेदेखि यो सेटिङ भएर आएको हुन्छ र त्यसले गर्दा चाहिँ अलिकति मार्जिन दिएको छ यो चाहिँ हाम्रो ठिक होइन तर हामीले चाहिँ यसलाई हटाउँछौँ कसरी हटाउँछ भन्दा स्टार दिन्छौँ स्टार भनेको अल भन्ने बुझिन्छ र सबैमा चाहिँ मार्जिन 0 पिक्सल दिन्छौँ र प्याडिङ 0 पिक्सल दिन्छौँ यो चाहिँ जरुरी छ यसले गर्दा चाहिँ त्यो मार्जिनहरू हटिदिन्छ ठिक छ अब चाहिँ अब मार्जिन चाहियो भने हामी आफै दिन्छौँ कोडमा जुन ब्राउजरको डिफल्ट मार्जिनहरू चाहिँ हामीलाई चाहिएन अब चाहिँ डिप क्लास कन्टेनर लिन्छौँ त्यहाँ हामीले क्लास लेखेछौँ नि त्यो क्लास के लेखेको त यो चाहिँ एडिट गर्न काम आउँछ क्या यो यस्तै यहाँ मैले कन्टेनर लेखेँ नि क्लास अब यहाँ गएर मैले डट लिन्छु अनि त्यो क्लासको नेम दिन्छु अनि यो चाहिँ ब्राकेट ओपन गर्छु यसभित्र चाहिँ यो चाहिँ यसको स्टाइल गर्ने भएको जस्तो यसलाई म काटेर देखाइदिएँ फेरि है जस्तै मैले यो जुन डट दिएँ अनि क्लासको नेम दिन्छु होइन अनि चाहिँ एउटा ब्राकेट ओपन र क्लोज यो ब्राकेटभित्र जे पनि हामीले लेखिन्छ त्यो चाहिँ यसको मात्रै स्टाइलिङ हुन्छ यसको मात्रै स्टाइलिङ हुन्छ जस्तै म त कन्टेनर भन्ने लिन्छु अब यसलाई म एउटा स्टाइल दिन्छु है त ल यसलाई सेभ गरौँ र ब्राउजर हेरौँ त्यहाँ त हल्का ब्ल्याक टाइपको देखियो होइन यो ब्याकग्राउन्ड चाहिँ तर अलिक पुरा छैन किनभने चाहिँ हामीले हाइटै दिएको छैन हाइट मैले यहाँ चाहिँ 100 VS भनेको भर्टिकल हाइट भन्छ यसलाई होइन भर्टिकल भन्छ के भन्छ म त्यसरी बुझ्छु क्या यो गऱ्यो भने चाहिँ ठ्याक्कै यसले स्क्रिनको पुरा हाइट लिइदिन्छ है यो गऱ्यो भने चाहिँ स्क्रिनको पुरा हाइट लिइदियो तर अब यो त हाइट पुरा भयो तर हामीले देख्न सक्छौँ कि त्यो जुन कन्टेनर छ नि कन्टेनर हुनाले यो जुन फर्मलाई राख्ने डिप के जुन यो लगइन फर्मको छ नि यो चाहिँ अलिकति सानो साइजको भइदियो क्या अब यसलाई स्टाइल गर्छौँ हामीले चाहिँ जस्ट क्लास नेम कपी गर्ने कपी गरिनु भयो लेख्ने भयो है हाम्रो इच्छाअनुसार मैले चाहिँ कपी गर्छु डट दिन्छु कपी गर्छु अनि यसलाई ब्राकेट ओपन गर्छु यसरी चाहिँ यसको स्टाइलिङ हुन्छ है यसलाई म के गर्छु भन्दाखेरि अहिले चाहिँ त्यहाँ चाहिँ अब हेरौँ त हाइट दिन्छु यो हाइट र विथ दिन्छु विथ भनेको चाहिँ यो कतिको चौडा हुने भन्ने कुरा हो होइन अब कतिको यो 100% हो स्क्रिनको विथ होइन त्यो चाहिँ ठ्याक्क 50% आधा चाहिँ अझै 25% भन्छ म 25% दिएँ ठ्याक्क त्यति साइजमा आउँछ 25% दिन्छु अब सेभ गरेर यसलाई ब्राउजरमा गएर हेरौँ है त कस्तो दिन्छ हाइट चाहिँ अटोमेटिक भएको छ भनेर अटो दिन्छु है अनि चाहिँ यसले विथ चाहिँ ठ्याक्कै त्यति दियो तर अलिक के देखेको छैन किनभने हामीले कलर देखेनौँ ब्याकग्राउन्ड कलर दिउँ अब ब्याकग्राउन्ड व्हाइट गरिदिउँ बल्ल देखिन्छ कस्तो छ अब देखियो नि त्यति भएपछि यसले यति स्क्रिनको साइज लियो यसरी हिसाब गर्न सकिन्छ कि कतिको ठुलो राख्ने भन्ने कुरा अब जस्तो कि हामीलाई स्पेस दिन पऱ्यो माथि चाहिँ अब हामीले सिधै के गर्छौँ ब्रेकै लिन्छौँ है ब्रेक लिउँ अनि एउटा ब्रेकले हुन 5वटा लिउँ कपी पेस्ट गरौँ अलिकति ग्याप दियो होइन त्यस्तै अझै 5वटा थियौँ होइन त्यति गएपछि अलिकति त्यो साइजमा मुनितिर आइदिएछ ठिक छ अलिकति मुनि आयो त्यति भएपछि हामीलाई अहिले पुग्छ होइन कति हेर्छ अब आफ्नो इच्छाअनुसार कतिको तल राख्ने कतिको माथि राख्ने हो अब त्यो चाहिँ फर्मको डिजाइन त अलिकति भएछ होइन
अझै मलाई त्यो ग्याप अलिकति चित्त बुझेँ होइन कि त्यो ठ्याक्क सिधा पोइन्ट भयो। जस्तै फर्मको जुन पासवर्डको फिल्डभन्दा मुनिपट्टि ग्यापै होइन भने चाहिँ अब हामी त्यो लगइन फर्म लिन्छौँ होइन, लगइन फर्म लिन्छौँ। त्यसको चाहिँ लगइन फर्म लियो होइन, त्यसको चाहिँ अब त्यसभित्र फर्म भन्ने ट्याग छ है, हेरमै फेरि राम्रोसँग फर्मभित्र त्यसको फर्मभित्र इनपुट भन्ने ट्याग छ, हेरमै फेरि त्यहाँ छ यो डिप लगइन फर्मभित्र चाहिँ एउटा फर्म भन्ने ट्याग छ, त्यसभित्र इनपुट भन्ने ट्याग छ होइन, फर्मभित्र इनपुट भन्ने ट्याग छ। हामीले यसलाई यसरी लियौँ भने चाहिँ यो फर्मभित्र सबै इनपुट त्यसमा जतिवटा इनपुट ट्याग लिन्छौँ सबैलाई एकैचोटि स्टाइल गर्नु हुन्छ क्या। अब त्यहाँ मैले दिन्छु पेडिङ दिन्छु, पेडिङ 10 पिक्सल दिन्छु, 10 पिक्सल दिन्छ। अलिकति त्यो जुन फर्मभित्र अलिकति ग्याप अलिकति ठुलो हुन्छ, त्यो हेरमै फेरि अलिकति ठुलो हुन्छ। हो आफ्नो इच्छा चाहिँ ठुलो गर्नु सक्यो, अलिकति ठुलो भइदियो होइन। अनि अलिकति त्यो चौडाइ चाहिँ अलिकति पुरा भएको छैन क्या, विथ अलिकति पुरा भएको छैन। सकेसम्म उतातिर छोस् न, कुनातिर छोस् भनेर चाहन्छु। त्यसको लागि के गर्छ भन्दाखेरि विथ चाहिँ 100% लिऊ भन्छ। 100% दिएपछि त्यसले चाहिँ आफ्नो प्यारेन्टको आफूभन्दा माथिल्लो ट्यागको जति विथ छ त्यति लिन्छ। त त्यसको प्यारेन्ट ट्याग भनेको लगइन फर्म हो, त्यसको त्यो विथ हाम्रो 25% दियौँ भने चाहिँ यसले 25% जति लिने भयो। पुरा लिएर दुइटैलाई भयो एउटा कोडले, यसरी अलिकति भइदियो। लगइन फर्ममा इनपुट पासवर्ड अलिकति दियो, अलिकति त्यहाँभित्र हामीले चाहिँ ब्रेक भन्ने दिन्छौँ। ब्रेक दिएपछि अझै एउटा ग्याप अलिकति ग्याप हुन्छ पासवर्डभन्दा मुनिपट्टि पनि। अनि त्यहाँ चाहिँ हामीले अझै एउटा इनपुट भन्ने ट्याग राख्छौँ, किनभने लगइनको लागि इमेल र पासवर्ड त हालियो होइन, फिल्ड त हालियो, तर एउटा लगइनको बटन पनि हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ इनपुट टाइपभित्र सबमिट राख्छौँ र सबमिट टाइपले के गर्छ एउटा बटन बनाइदिन्छ। तर यसको स्टाइल अलिकति राम्रो अलिकति छैन क्या, त्यो भएर यसलाई पनि हामी इन्स्टल गर्छौँ। तर त्यहाँ भ्यालु दिन्छौँ सुरुमा, किन त्यहाँ सबमिट भन्ने छ होइन। तर सबमिट नभएर त्यहाँदेखि हामीले लगइन होस् भन्ने चाहन्छौँ भने चाहिँ त्यहाँभित्र भ्यालुभित्र लगइन भन्ने राख्छौँ। त्यो गरेपछि त्यो बटन चाहिँ लगइन भनेर देखिन्छ। ल यसरी चाहिँ यो डिजाइनिङ भयो होइन, लगइनको त्यो इनपुट बटनको पनि। अब त्यसलाई अलिकति कलर्सहरू दिएर अलिकति स्टाइल गरिदिउँ है त। अब के गर्छौँ भन्दा हामी यो लगइन फर्मभित्र यो इनपुट गरेर ब्याकग्राउन्ड दिने बित्तिकै यसरी ब्याकग्राउन्ड दिने बित्तिकै यसले सबैलाई दिन्छ क्या। जस्तै त्यहाँ माथिपट्टि जुन इमेल छ पासवर्डको पनि ब्याकग्राउन्डले ग्रिन गरिदिन्छ। यो चाहिँ हामीले चाहेको त होइन, तर देखाउनलाई म एकचोटि गरेर देखाइदिन्छु है। यसरी ब्याकग्राउन्ड दिने सबैको ब्याकग्राउन्ड ग्रिन हुन्छ, रिफ्रेस गरेर सबैको ग्रिन हुन्छ यहाँ थियौँ यसो गर्दाखेरि चाहिँ, किनभने त्यसले चाहिँ फर्मको सबै इनपुटको कलर चेन्ज गरिदिइरहेको क्या, ब्याकग्राउन्ड चेन्ज गरिदिरहेको छु, सबैको फिल्ड ग्रिन भयो नि त। तर यस्तो त अलिक राम्रो देखिँदैन, त्यही भएर हामीले चाहिँ छुट्टै यो इनपुटको लागि छुट्टै तरिकाले स्टाइल गर्नु पऱ्यो। त्यसको लागि हामी यसलाई पनि क्लास दिन्छौँ एउटा, अनि यसलाई चाहिँ क्लास के राख्ने भन्दा चाहिँ लगइन बटम राखिदिन्छौँ है त। लगइन बटम राखेपछि चाहिँ उता स्टाइलमा चाहिँ अब लगइन बटमलाई मात्र लिऊँ, त्यसलाई म त्यहाँ कट गरिदिन्छु होइन। अब त्यहाँ लगइन बटम भन्ने लिन्छु, अनि यसको चाहिँ स्टार्ट गर्छु। यसलाई चाहिँ ब्याकग्राउन्ड कलर ग्रिन गरिदिन्छु। अब यसको मात्र ब्याकग्राउन्ड कलर ग्रिन हुनुभयो, ठिक छ नि, ग्रिन त भयो, तर अक्षर चाहिँ कालो देखियो, अलिकति म्याच गरेन। त्यही भएर चाहिँ हामी अक्षरको रङ जुन वर्डको अक्षर वर्डको कलर छ त्यो नै हटाउँछौँ, अनि बोर्डर पनि हटाइदिन्छौँ। बोर्डर पनि राम्रो देखिएन र बल्ल अलिकति गतिलो देखिन्छ हेर्दाखेरि चाहिँ। र अब चाहिँ यसको कलर टेक्स्टको कलर चाहिँ हामी वाइट दिन्छौँ, टेक्स्ट पनि वाइट भयो। टेक्स्टको कलर पनि वाइट गराइयो होइन। अब चाहिँ यो माउसले यो होभर गर्दाखेरि, जस्तै होभर भनेको चाहिँ क्लिक गर्ने होइन, जस्तै माउस मैले यसको नजिक लगाएँ, त्यसको माथिपट्टि माउस जाने बित्तिकै केही भोस्, त्यसको लागि हामी होभर भन्छौँ कि त्यो होभर। जस्तै माउसले त क्लिक गरेको छैन, तर त्यहाँ तिमी लगातार चाहिँ केही चेन्ज ल्याउन चाहन्छ भने त्यहाँ होभर भन्ने एउटा मेथड छ क्या। अब के गर्छ भन्दा लगइन बटम भनेर त्यही क्लास लिन्छौँ, त्यसलाई त्यो हामीलाई चाहिएको होइन। त्यसमा यो होभर भनेर छोडेछौँ। यो होभर भन्ने बित्तिकै चाहिँ यो होभर दिने बित्तिकै चाहिँ त्यो माउसले क्लिक नगर्दा जस्ट वरिपरि माउस लगिँदाखेरि चाहिँ केही चेन्ज होस्, त्यसको लागि चाहिँ होभर भन्ने मेथड युज गर्छौँ। र होभर हुँदाखेरि चाहिँ एउटा कलर चेन्ज गरौँ, ब्याकग्राउन्ड कलर चाहिँ हामी वाइट राख्न चाहन्छौँ, वाइटै ठिक हुन्छ ल, वाइट राखेर विचार गरौँ है त। र टेक्स्टको कलर चाहिँ ग्रिनै होस्। ल सेभ गरेर अब हेरौँ रिफ्रेस गर्दा यो माउस त्यो बटमको नजिक लगाएर नजिक भन्दा माथि लगाएर ट्याक्क कलर वाइट, ब्याकग्राउन्ड त्यसको वाइट भयो होइन, र बटमको कलर चाहिँ हरियो भयो त्यो बटम र अक्षरको कलर चाहिँ। र अझै बोर्डर पनि दिन पर्ला मेरो ख्यालमा, बोर्डर दिउँ, बोर्डर चाहिँ 1 पिक्सल लेखौँ, 1 पिक्सल
सोलिड ग्रिन। अब जति त्यो पिक्सल बढायो त्यति मोटो बटम हुन्छ होइन, त्यो बोर्डर त्यति मोटो हुन्छ। अलि होभर गर्दा चाहिँ बटम देखिएको के अरे बोर्डर देखिएको छ होइन। र त्यो चाहिँ फ्याट लाने बित्तिकै त्यो तुरुन्तै त्यो चेन्ज भइरहेको छ। यो चाहिँ यसलाई चाहिँ अलिकति एनिमेसन जस्तो होस्, अलिकति जस्तै 1-2 सेकेन्ड होइन, जस्तै 0.5 सेकेन्डको डिले होस्। त्यसको लागि चाहिँ एउटा ट्रान्जिसन ड्युरेसन भन्ने एउटा सिएचएसमा एउटा क्लास छ होइन। यो क्लास भन्दा नि एउटा मेथड छ। म यसलाई चाहिँ 0.5 सेकेन्डको टाइम दिएँ भने चाहिँ अब रिफ्रेस गरेर हेर्दाखेरि चाहिँ त्यो माउसले हेर्दाखेरि एकैछिन ढिलो हुन्छ। अलिकति चाहिँ एनिमेसन भयो जस्तो अलिकति युजर फ्रेन्डली देखिन्छ कि डिजाइन चाहिँ। यसरी चाहिँ लगइनलाई चाहिँ माउसले त होभर हुँदाखेरि चाहिँ ठ्याक्कै कलर चेन्ज भयो, ब्याकग्राउन्ड टेक्स्ट त्यो बटमको ब्याकग्राउन्ड चाहिँ व्हाइट भइदिएको र टेक्स्टको कलर चाहिँ ग्रिन भइदिएको छ। र यसरी अनि अर्को कुरा चाहिँ यो यसमा चाहिँ लगइन इनपुट पासवर्डको त फिल्ड त भयो, तर हामीलाई सायद साथसाथै त्यहाँ साइनअपको पनि एउटा बटन हुनपर्ने। त्यो भए पनि अझै युजरले लगइन त गर्छ तर कोसँग एकाउन्ट छैन भने त्यहाँ एकाउन्ट क्रिएट गर्न त पाउनु पऱ्यो नि। त्यसको लागि चाहिँ हामीले साइनअप पनि राख्छौँ एउटा। त्योभन्दा अगाडि चाहिँ यो जुन लगइन फर्म छ नि त्यसलाई चाहिँ बर्डर दिउँ हुनाले यस्तै लगइन फर्मको ठ्याक्क सार्प पोइन्ट छ वरिपरि। बर्डर रेडियस दिने बित्तिकै त्यो पोइन्ट अलिकति घुमेको जस्तो, अलिकति गोल जस्तो देखियो कि। त्यसले गर्दा चाहिँ अलिकति नाइस लुकिङ डिजाइन बन्छ ड्यास जो बटम के अरे लगइन फर्मको। र हामी अब यता कोडमा छौँ र त्यहाँ चाहिँ एउटा फर्मभन्दा मुनिपट्टि चाहिँ एउटा ट्याग छ, स्प्यान भन्छ है। यो स्प्यान भनेको चाहिँ इनपुट भने जस्तै स्प्यान भनेको चाहिँ स्प्यान दियो भने चाहिँ त्यहाँ केही लेख्न मिल्छ, केही लेख्ने अथवा केही स्पेस दिनलाई युज हुन्छ। केही स्पेस लिनको लागि हो त्यहाँ मैले ओर भन्ने दिएँ अनि त्यहाँ गएर चाहिँ मैले स्टाइल गरिदिन्छु अनि टेक्स्ट यसलाई चाहिँ सेन्टर गरिदिन्छु। त्यो सेन्टरमा आउनुपर्छ है, तर यहाँ हेर्दा यो सेन्टरमा आइदिएन। अब त्यसरी भएन, मार्जिन अटो गरेर हेरौँ है त। मार्जिन अटो गर्दा पनि सेन्टरमा आएन। ठिक छ, अझै एउटा अर्को तरिका पनि छ। हामी डाइरेक्ट अगाडि सेन्टर भन्ने ट्याग छ कि यो एचटिएमएलले सेन्टर भन्ने ट्याग दिउँ। अब त्यो त्यताबाट इन्डिङ सेन्टर काटेर स्प्यानको इन्डिङ पछि राखिदिने। त्यो सेन्टरभित्र जे पन्छ त्यसले सेन्टरमा राखिदिन्छ। अब हेर्नु त त्यहाँ सेन्टरमा आइदियो सबै। त्यहाँबाट ब्रेक दिउँ अलिकति स्पेस राख्नलाई। अब त्यो सेन्टरमा आइदियो और अब त्यहाँ मुनिपट्टि एउटा बटम बनाऊँ, त्यो चाहिँ साइन अपको लागि बनाइदिउँ। फेरि ब्रेक दिउँ, स्पेस अलिकति रहोस् होइन। र अर्को दिउँ इनपुटको ट्याग दिउँ, त्यहाँ चाहिँ टाइप गरेर सबमिटेर रहन्छ होइन। अब भ्यालुमा चाहिँ हामी त्यसलाई साइन अप भन्ने अथवा क्रिएट एकाउन्ट राख्नु पऱ्यो। मैले क्रिएट इन एकाउन्ट राख्छु। क्रिएट इन एकाउन्ट राखिदिउँ र अर्को चाहिँ यसको क्लास पनि दिउँ एडिट गर्नलाई। क्लास चाहिँ के दिने भन्दाखेरि चाहिँ के राख्नु ठिक होला, लगइन बटम हुन्छ सायद क्रिएट बटम राखौँ न। क्रिएट बटम भनेर अब यो स्टाइल किन दिएको त अब हजुरले बुझिसक्नुभयो होला अब होइन। त्यसलाई स्टार्ट गर्ने बेलामा चाहिँ त्यो क्लासबाट स्टार्ट गर्न सजिलो हुन्छ। त्यहाँ एउटा बटम त आइदियो तर अझै त्यो डिजाइन त अलिकति थर्ड क्लासै भयो होइन। त्यसको लागि चाहिँ अब हामी फेरि त्यो क्लास लिन्छौँ। त्यसलाई चाहिँ कलरहरू दिउँ, ब्याकग्राउन्ड कलर दिउँ, प्याडिङ दिउँ सुरुमा। प्याडिङ 10 पिक्सल्स दिएपछि ट्याक्कै त्यो अलिकति ग्याप पनि रहन्छ। अब हाइट त्यसको जुन चौडाइ चाहिँ 100% चाहिँ त्यो पुरा साइजमा आइदिनु भयो। ब्याकग्राउन्ड चाहिँ यसको मेरो ख्यालमा निलो राख्दा ठिक हुन्छ, ब्लू राखौँ। अनि बोर्डर हटाइदिउँ, बोर्डरलाई नन राखिदिउँ। जुन मैले यहाँ सिएसएसको यो सबै कोडहरू लेखिरहेको छु यसमा यदि हेल्प चाहियो भने मानौँ हजुर अहिले चाहिँ मैले यो बटम राखेको छु, मानौँ हजुरलाई कुनै अरू केही चाहिएला बोर्डर जस्तै मैले निलो राखेँ होइन। यहाँ बोर्डर चाहिँ नन राखेको छ, हजुरले बोर्डर राख्न मन लाग्यो, मानौँ बोर्डर मलाई रातो राख्न मन लाग्यो, त्यसको लागि के कोड राख्ने भन्ने कुरा कन्फ्युज हुनुहुन्छ भने W3 स्कुल्समा गएर हेर्न सकियो। नत्र चाहिँ फेसबुक पेजको लिङ्क, हाम्रो फेसबुक पेज र ग्रुपको लिङ्कहरू डिस्क्रिप्सन बक्समा भन्ने छ। त्यहाँ चाहिँ हाम्रो डाइरेक्टली मेसेज गर्दा हुन्छ। त्यहाँ गएर चाहिँ हाम्रो यहाँ सबै साथीभाइहरू छन् जसले पनि हजुरलाई हेल्प गर्न सक्छ। मैले बोर्डर रेडियस 10 पिक्सल राखेँ किनभने त्यो जहाँको बोर्डर चाहिँ अलिकति घुमेको होस्, अलिकति राम्रो देखियोस् भनेर। र यो बटनलाई अलिकति होभर हुँदाखेरि भनेको माउस त्यसको वरिपरि रहँदाखेरि केही चेन्ज होस्। त्यसको लागि चाहिँ हामी ब्याकग्राउन्ड चाहिँ व्हाइट लिइदिन्छौँ। टेक्स्ट कलर चाहिँ निलो राखौँ, ब्लू कलर त्यही ब्लू राखौँ। ब्लू
अनि बोर्डर पनि त्यो त ठिकै छ। अब बोर्डर दिउँ अलिकति ठ्याक्कै 1 पिक्सलको बोर्डर दिउँ। बोर्डर 1 पिक्सल सोलिड ब्लू यो दिएपछि 1 पिक्सल बराबरको मोटो एउटा निलो रङको बोर्ड बस्दिन्छ त्यसको वरिपरि। त्यसरी बोर्डर देखिन्छ। अनि यो चाहिँ अलिकति ढिलो होस्, अलिकति एनिमेसन जस्तो होस्। त्यसको लागि ट्रान्जिसन ड्युरेसन चाहिँ 0.5 सेकेन्डको राखिन्छ। 2 सेकेन्डको ढिलोमा चाहिँ यो इफेक्ट हुन्छ हैन। ल अहिले चाहिँ एकदम नाइस लुकिङ एउटा लगइन पेज बनिसकेको छ। अब हामी लगइन बटमको पनि यस्तै अलिकति रेडियस दिउँ न 10 पिक्सलको। त्यसलाई पनि अलिकति गोलो जस्तो बनाइदिउँ। त्यो पनि गोलो जस्तो भयो। ल मुनि पनि बटम पनि हेर्दा राम्रै देखिरहेछ। अब अझै एउटा कुरा मेरो ख्यालमा रहेको छ, त्यो चाहिँ के भन्दा चाहिँ फर्म त हामीले बनाइयो। फर्म चाहिँ के को फर्म हो त्यो देखाउनु नै जरुरी हुन्छ है। हामीले चाहिँ सिएसएस उता लेख्न सक्यो, नत्र स्प्यामभित्र डाइरेक्ट स्टाइल लेखेर त्यो सिएसएस पनि दिन सकिन्छ। अलिकति मैले त्यो ओभरको कलर अलिकति ग्रे बनाइदिएँ, अलिक ब्ल्याक थियो, अलिकति डिम कलरको बनाइदिएँ। र माथि हामीलाई अझै एउटा कुरा के चाहिएको छ भन्दाखेरि त्यहाँ लगइन माथि चाहिँ लगइन भन्ने एउटा शब्द पनि राख्नु पऱ्यो, किन मान्छे युजरलाई थाहा त हुनु पऱ्यो त्यो के को फर्म हो। यो चाहिँ मैले लगइनको त्यो जुन बटमको चाहिँ अलिकति मोटो बनाउन खोजेको है, त्यसको लागि चाहिँ मैले फन्ट वेट भन्ने दिन खोजेँ। तर यसमा अलिकति काम गरेन मेरो ख्यालमा। केही यो नम्बर लगेर सायद बोल्ड दिन सकिन्छ। त्यहाँदेखि माथि चाहिँ एउटा लगइन भन्ने एउटा वर्ड राखौँ है। लगइन अब यस्तै के राखौँ, त्यसको लागि चाहिँ एउटा H6 दिन सकियो। अलिकति सानै भयो जस्तो लाग्यो, तर H4 ठिक हुन्छ कि मेरो हालमा यतिको सायद ठिकै हुन्छ होला। यसलाई कलर दिउँ, कलर चाहिँ ग्रे ठिक हुन्छ होला। त्यति भएपछि अलिकति मधुरो देखिन्छ। अब मैले यहाँ इमेल राखेर यत्तिकै हचुवा के लेखेर पठाइदिउँ भने मार्ने हचुवा लेखेर यहाँ केही फिल्ड दिनु भने चाहिँ यो लगइन हुँदैन, किनभने चाहिँ @ माग्छ। किनभने त्यहाँ हामीले इमेलको फिल्ड राखेको छौँ, इमेलमा चाहिँ @ हुन्छ होइन। यदि त्यो इमेलमा @ हुन्छ र मैले बिना @ को यहाँ कसैले हचुवा एबिसी लेखेर लगइन गर्न खोज्यो भने चाहिँ त्यो लगइन हुँदैन, किनभने हामीले त्यहाँ टाइप इमेल राखेको छ। त्यस्तै गरी पासवर्डमा पनि मैले के लेख्छु भने त्यो लेखेको शब्द देखिँदैन, त्यो स्टार देखिन्छ, किनभने त्यो टाइपमा मैले पासवर्ड राखेको छु। त्यसलाई हटाएर मैले टेक्स्ट गराएर सेभ गऱ्यौँ भने त्यहाँ लेखेको सबै कुरा देखिन्छ। हो पासवर्ड फिल्डमा चाहिँ त्यो गराउनु ठिक हुँदैन, किनभने युजरले के लेखेछ अरूले थाहा दिनु हुँदैन। त्यहाँ चाहिँ हामीले पासवर्ड भनेर लेखेर राखिन्छ। यो पासवर्ड लेखेपछि चाहिँ त्यहाँ के लेख्यो के देखिँदैन, त्यो स्टारले एड गरिदिन्छ। टेस्टको लागि चाहिँ हामीले यहाँ जस्तै टेक नेपाल अहिले चाहिँ यो लगइन फर्मको जस्ट डिजाइन मात्र हो होइन। जस्तो कि यो कुनै लगइन हुँदैन, यसमा जस्ट डिजाइन मात्र, किनभने एउटा बेसिक टेम्प्लेट मात्र बनाइयो। तर अपकमिङ भिडियोजमा चाहिँ हामी यो जस्तै मैले लगइनमा इमेल पासवर्ड हाने नि, यो हान्दा चाहिँ यो कुनै सर्भरमा गएर सेभ हुन पऱ्यो, अथवा कुनै सर्भरमा कुनै डेटाबेसमा युजर नेम पासवर्ड हुन्छ त्यसमा चेक गरेर यो लगइन हुनु पऱ्यो। यसको लागि चाहिँ हामी नेक्स्ट एपिसोडमा चाहिँ यो लगइन फर्म त्यसमा डिजाइन मात्र छ भने नेक्स्ट एपिसोडमा चाहिँ वर्किङ लगइन फर्म बनाउँछौँ। जस्तो कि facebook.com हेरौँ है त, यहाँ चाहिँ मैले इमेल पासवर्ड हाने मानौँ, मैले लगइन गर्छु है। लगइन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ हालेको जुन भ्यालुहरू छ नि, यो चाहिँ कुनै फेसबुकको डेटाबेस भनेको कति न कतिवटा पासवर्ड सेभ भएको हुन्छ कि त्यो ठाउँमा गएर इमेल र पासवर्ड चेक गर्छ। यदि त्यो त्यहाँ छ भने लगइन गर्छ, नत्र चाहिँ गर्दैन। तर हामीसँग अहिले डेटाबेस केही पनि छैन कि हामीले जस्तो टेम्प्लेट मात्र बनाएको छौँ,
तर नेक्स्ट भिडियोमा चाहिँ हामी एउटा डेटाबेस बनाउँछौँ जसमा चाहिँ इमेल आइडी पासवर्डहरू चाहिँ हामी सेभ गर्छौँ र लगइन बटन थिच्दा चाहिँ त्यहाँ भएको डेटासँगले चेक गर्छ यदि म्याच भएको गर्छ नत्र चाहिँ लगइन गर्दैन त्यसको लागि चाहिँ हाम्रो नेक्स्ट भिडियो चाहिँ अपकमिङमा अब आउँदैछ अपलोड हुँदैछ त्यसलाई चाहिँ वेट गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ छोड्नु होला